दर्शकविन्द नमस्कार राजनैतिक बहस कार्यक्रममा उपस्थित भएछु म भरत लामिसानी आज हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य हरिचरण शाह उहाँ नेपाली जनता दलको अध्यक्ष हुनुहुन्छ मुलुकमा संविधान बनेको नौ वर्ष भयो यो नौ वर्षमा यो संविधानमाथि कस कसले आक्रमण गरे त देशको राष्ट्रपति देशको प्रधानमन्त्री र प्रदेशका मुख्यमन्त्रीहरूले आक्रमण गरे त्यति मात्रै नभएर यो संविधान पूर्णत कार्यान्वयन किन हुन सकेन संविधान सभामा रहनुभएका तत्कालीन संविधान सभामा रहनुभएका एकजना नेतासँग आज हामी कुराकानी गर्नेछौँ हरिचरण शाह प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चिन भ्रमणमा हुनुहुन्छ चिन भ्रमणमा रहँदा उहाँले भन्नुभयो हाम्रो देश नेपाल कुनै पनि सैन्य सङ्गठनको छातामुनि बस्दैन उहाँले त्यसो भनिरहँदाखेरि पेसिफिक इन्डो पेसेफिक सैन्य तालिममा सहभागिता जनाउनको लागि नेपाली सेनाका प्रधान सेनापतिलाई सरकारले पठाइसकेको अवस्था छ त्यस्तो अवस्थामा भनाइ र गराए जुन अवस्था छ चिनले कसरी विश्वास लिन्छ प्रधानमन्त्रीलाई को भ्रमणलाई चिनले कुन रूपले मिलेला प्रधानमन्त्री स्वदेश फर्केसँगै उहाँको सत्ता उहाँको सरकार कति समय टिक्ला कति लामो समय जाला अथवा तत्काल कुनै सरकारमा फेर्न त लाउला यी यस्ता विषयमा आज हामी कुराकानी गर्छौँ यता देशमा साम्प्रदायिक हिंसाहरू पनि बढ्न थालेका छन् पछिल्लो समय मध्य प्रदेशका केही जिल्लामा साम्प्रदायिक हिंसा बढेर गएको अवस्था छ सर्लाइमा अहिले पनि त्यहाँ कर्फ्यू जारी छ केही समयदेखि लगाएको कर्फ्यू अहिले पनि जारी छ यस्ता साम्प्रदायिक हिंसाले देश र जनताको भलो गर्दैन किन भयो त त्यहाँ साम्प्रदायिक हिंसा बढ्यो सो जिल्ला भ्रमण गरेर भर्खरै आउनुभएको मधेस जिल्लामा राजनीतिमा पनि पकड राखेर रा आउनुभएको एकजना नेतासँग हामी कुराकानी गर्नेछौँ हरिचरण शाह उहाँ संविधान सभा सदस्य हुनुहुन्छ भने नेपाली जनता दलको अध्यक्ष हुनुहुन्छ यहाँलाई कार्यक्रममा स्वागत गरेँ जय जनता हजुर मधेस भ्रमण सकेर आउनुभयो सरलाई लगायतका जिल्ला घमफिर गरेर आउनुभयो त्यहाँ अहिले भइराखेको साम्प्रदायिक हिंसा कस्तो किसिमको हिंसा हो यो कसले गरायो के भइराखेको छ बताइदिनुहोस् प्रत्यक्ष बताइदिनुहोस् होइन you अब know, um... पर्व त्यौहारको सांस्कृतिक देश हाम्रो नेपालमा परम्परागत केही देवीदेवताका पर्वहरू आउने सिजन यो साउनदेखि त सुरु भइहाल्छ नागपञ्चमीदेखि सुरु हुन्छ हाम्रो पर्व त्यौहार र छठ पर्वपछि सिरिन्छ जसो यही बिचमा त्यो गणेश चौथीको दिनमा अब मानिसहरू त उृङ्खल कुनै पनि समाजमा नभएको त होइनन् हुन्छन् नै तर त्यो भन्दा पनि कुनै एउटा शान्तिपूर्ण तरिकाले कुनै एउटा गणेश चौथीको गणेशको पूजाआजा गरेर अनि त्यो भसाउने भोलिपल्ट कार्यक्रम हुन्छ जो नदीमा तलाउमा कतितिर समर्पण गर्ने विसर् विसर्जन गर्ने त्यो कार्यक्रमको दौरानमा यस्तो कसैले बदमासले कसैले ढुङ्गा मुढा गर्न सुरु गरेपछि दुवैतर्फबाट पनि सुरु भएर त्यो हिन्दू मुस्लिम अब त्यो मलङ्गबा अलिकति मुस्लिम बाहुल्य सहर छ त्यहाँ सानो हाम्रो केन्द्र हो सर्लाहीको अब अहिले त नगरपालिका नरबडिका भइसक्यो तर जो त्यो एरिया चाहिँ अलिकति मुस्लिम बाहुल्य छ त्यो सुन्दरपुर सरलाही गोडैता तर कुनै खासै त्यो त्यो चर्किनु हुँदैन चर्किँदैन चर्किँदैन कर्फ्यू लगाउनु ला सुरक्षाको लागि आज सात आठ दिनदेखि लगिरहेछ हिजोबाट अलिकति ढिलो भएको छ कर्फ्यु र बेलुका आठ बजीदेखि बिहान चार बजीसम्म मात्रै छ र त्यो शान्त हुन्छ आशा गरौँ केही त्यस्तो खालको उृङ्खल घटना नघटला खबरमा आए अनुसार त्यहाँ मानिसहरू केही मानिसहरूले घर बस्ती जलाइदिएको र खुला रूपमा कारोबार हात हातमा बोकेर हिँडेको दृश्यहरू बाहिर आएको थियो अन्त प्रतिकार गर्ने केही शृङ्खल केही कुराहरू भएको छ तर चाहिँ त्यो हुनुहुँदैन सामाजिक सद्भाव हामीले काम गर्नुपर्छ र त्यसमा चाहिँ कसैले यो मौकामा अब अब हिन्दू बाहुल्य देश हाम्रो त्यसमा अल्पसङ्ख्यकमा मुस्लिम समुदाय छ जसमा कट्टरतावाद अलिक बढी छ र मुस्लिमहरूको कुरानमा जुन भनिन्छ त्यो हिन्दूहरूलाई अलिकति शब्दको प्रयोगमा चाहिँ त्यहाँ काफिर भन्ने जुन शब्द प्रयोग गरिन्छ त्यसले गर्दा त्यो शब्दहरू अलिकति त्यस्तो खालको त्यो धार्मिक द्वन्द ल्याउनलाई निम्त्याउनलाई त्यस्तो छ तर हाम्रो हिन्दूहरू त धेरै नरमपन्थी हो एकदम त्यो हिन्दूको म पनि हिन्दू हो तर हाम्रो जुन नरमपन्थी एउटा छ जति यहाँहरूले थाहा था, छ नि त मुस्लिमहरूले यो मांसाहारी बढी हुन्छन् र मांसाहारीको बेला उसले खसी अथवा बोका अथवा राँगा काट्छन् त्यो हामी हिन्दूहरूले सहरसै स्वीकार गर्छौँ तर त्यो मुस्लिम समुदायमा चाहिँ त्यो सहर स्वीकार गर्दैन र त्यो कट्टर पनि अलिक बढी छ र त्यो कट्टरतावादलाई त्यहाँ नरमपन्थी गर्नुपर्छ जस्तो त्यहाँको अब अहिले तपाईँ छिमेकी भारतमा हाम्रो सीतामढी डिस्ट्रिक्ट छन् यो बिहारको जो नेपालसँग टाँसिएको हाम्रो जिल्ला हो मेरो घर बोर्डरमै पर्छ त्यस कारण वारिपारीबाट राम्रैसँग हामी जानकार हुन्छौँ र रिलेसन र नाताको त पनि हुन्छ यतापट्टिको पारिपट्टि पारिपट्टिको वारिपट्टिको डाइरेक्ट रिलेसन छ खुला बोर्डर छ र त्यसले गर्दा त्यहाँ भारतमा अब केही कट्टरवादी हि मुसलमानहरूले गर्दा पहिलाका शासकहरूले गर्दा मुस्लिमहरूको पहिला जुन अङ्ग्रेज गइसकेपछि अङ्ग्रेजभन्दा अगाडि पनि औरङ्गजेबहरू अथवा कोले शासन गरेका हुन्छ अब हिन्दूहरूलाई दुःख दिएको कारणले अब हिन्दू कट्टरतावाद त्यहाँ अलिकति फस्टाउँदैछ र हिन्दूहरूले आफ्नो रक्षा गर्न खातिर केही त्यस्ता खालको अब सरकारै छ त्यहाँ बिजेपी भनेपछि आरएसएस भनेको त्यहाँको हिन्दूको सङ्गठन नै छ त्यस कारणले त्यो प्रभाव अलिकति वरिपट्टि हाम्रो नेपालमा नपर्ने होइन अछुतो हुने होइन तर पनि सद्भाव काम गर्नुपर्छ र दुवै धर्ममा कति त्यो कट्टरतावाद केही छ भने त्यसलाई हामीले संयमित तरिकाले सुधार गर्दै जानुपर्छ अब वैज्ञानिक युग भइसक्यो वैज्ञानिक युगमा चाहिँ अब ऊ बाबा आदमको जमानाको जुगलाई लिएर कट्टरतावादमा धार्मिक कट्टरतावादमा बस्नु हुँदैन मुस्लिमहरू पनि र त्यसमा तिन तलाकका कुराहरू जुन धेरै चर्चित छ भारतमा मोदीले त्यो खारिज गरेको संविधानमा अधिकार दिने भनेर जुन महिलाहरूलाई जुन धेरै कुरा भएको छ अहिले त हुन त नेपालमा हामी पहिल्यै संविधान लेख्दाखेरिमा तेत्तिस पर्सेन्टसम्म हामीले महिलालाई आरक्षण गरेर आरक्षित सिट दिन्छौँ नि त संविधान सभाबाट पारित भएको संविधानमा लिखित पनि छ हाम्रो डकुमेन्ट र तेत्तिस पर्सेन्ट छ त अब भारतमा पनि हाम्रो पछि आठ वर्षपछि आज हाम्रो आज आठ वर्ष अगाडि नै त्यो कानुनमा बनिसक्यो तेत्तिस पर्सेन्ट आज भारतले पनि मोदी सरकारले त्यहाँको बिजेपी सरकारले महिलाहरू चाहिँ विशेष अहिले अवसर चाहिँ दिने जुन निर्णय गरेको छ त्यसमा त सबै समुदायबाट महिलाहरू भर्लान् नि सबै समुदायको महिलालाई सकारात्मक जस्तो केही दिन अघि अथवा केही साता अघिको जस्तो नेपालको पूर्वी भागमा जसरी धरान अन्य झापा लगायतका जिल्लाहरूमा त्यहाँ हिन्दू र क्रिस्चियन बिचको भिडन्तको स्थिति झनै झनै सिर्जना भइसकेका थियो ठुलो चाहिँ हिन्दूहरू देशभरका हिन्दू धर्मगुरुहरू धरानमा सहभागी भएका थिए त्यस्तो साम्प्रदायिक धार्मिक हिंसा छ नि बढुवा भइराखेको छ पछिल्लो समय कारण के हो कसले यसलाई नेपाललाई जलाउन खोजिराखेको छ होइन त्यो दुःख लाग्छ हर्क साम पनि संलग्नता जस्तो बुझिया थियो अनुसारले म त जान पाइनँ धरान तर त्यहाँ जुन एउटा राष्ट्रिय जनावर हाम्रो मान्ने मान्यता गरिरहेका छौँ संविधानमा लेखेका छौँ त्यो मान्यता आज सतकौँ शतकौँदेखि सेकडौँ वर्ष हजारौँ वर्षदेखि हामी नेपालमा मात्रै होइन हिन्दू धर्मावलम्बी बहुसङ्ख्यक भएको ठाउँमा हामीले हिन्दू धर्मले गाईलाई माता मान्ने गाई हाम्रो माता है भन्ने भन्छौँ हामी हिन्दीमा पनि भन्छौँ नेपालीमा पनि गौ माता भनेको हामी पूजा गर्छौँ लक्ष्मी पूजा गर्दा गौ माताको पूजा गर्छौँ यसलाई चाहिँ सद्भाव कायम गर्न सबै धर्मका धर्मावलम्बीहरूले त्यो डाइरेक्ट uh, चाहिँ uh, साम्प्रदायिकता देखिने कामहरू गर्नु हुँदैन र त्यसमा हिन्दू धर्मावलम्बीहरूले पनि त्यो uh, हामी बहुसङ्ख्यक छौँ र मानव अधिकारको संरक्षणको हिसाबले हामीले अल्पसङ्ख्यकलाई पनि कदर गर्दै देशलाई देश विकासमा देश अगाडि बढाउने खालको कामहरू गर्नुपर्ने ठाउँमा यो यस्तो खालको जुन शृङ्खलताहरू आइरहेछ त्यो निश्चित रूपमा राम्रो होइन त्यो चाहिँ राम्रो गरेर सद्भाव गरेर विचार गरेर शान्तिपूर्ण हामी शान्तिवादी नेपाल देशमा धार्मिक अथवा साम्प्रदायिक हिंसाहरू हुन नदिनको लागि सुरक्षा सङ्गठन अथवा सरकारले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ संविधान हामीले पालन गर्नुपर्छ संविधानमा अब अब त्यो शान्तिप्रिय छ हामी नेपालीहरू हामी अशान्तिप्रिय छैनौँ सरकारले सुरक्षा दिन त उसको सुरक्षा निकाय छ सुरक्षा निकायले आफ्नो गर्छ नि गरिरहनु भएको छ अहिले पनि त हुन्कल केही नहोस् घटना नगर्छ सुरक्षा निकायले भन्न थाल्यो अब यो नियन्त्रण गर्न गाह्रो हुने सुरक्षा खतरा बढेर गयो भनेर प्रतिवेदन बनाए पछिल्लो समय नेपालकै सुरक्षामा प्रतिवेदन त्यस्तो आएछ कि नेपालको भित्र चाहिँ सुरक्षा नेपालको नेपालको आन्तरिक आं, आन्तरिकमा केही सुरक्षा त्यस्तो घटना छैन त्यो चाहिँ त्यो चाहिँ अध्ययनमा अब कहाँनिर केही गरी हुनसक्छ फेरि त्यो भित्रियाँस पसेको हुनसक्छ जस्तै कि तपाईँको धर्मनिरपेक्षको तपाईँहरूले बुझिरहनु भएको छ नि धर्मनिरपेक्षको अर्थ त हामीले के बुझेका थियौँ भने म म स्वयं पनि संविधान लेख्ने बेलामा कि धर्मनिरपेक्षको अर्थै धेरै जसो बुझिएन त्यहाँ के धर्मनिरपेक्ष भनेको त धर्म स्वतन्त्रता हो त तपाईँ सबैको धर्म मान्ने स्वतन्त्रता हो अब त धर्ममा हामी हिन्दू धर्म छौँ हिन्दू धर्ममा पनि जुन विभेदीकरण छ त्यसले गर्दा के भइरहेछ भने हिन्दू धर्मकै जात जातिहरू पनि हिन्दू धर्मको विरुद्धमा लाग्ने किन त्यहाँ विभेद गर्दोरहेछन् र त्यो विभेदीकरणहरू मेटाउने गरी हाम्रो संविधानमा Uh, एकदम बिल्कुल हाम्रो जुन यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा जुन हाम्रो संविधान अहिले उत्कृष्ट नबनिहालौँ तर धेरै नै सुधार गर्न खोजिएको संविधान लेखिएको छ केही कुराहरू म त स्वयं म एक्लो बृहस्पति थिएँ त्यहाँ संविधान सभामा जसले भोटिङ गरायो कि देशमा अझ पनि यसलाई उत्कृष्ट संविधान बनाउनलाई त्यो उनी त्रिपन्न बुधे म संशोधन प्रस्ताव राखेको थिएँ के तर त्यसमा चाहिँ काङ्ग्रेसका सांसदहरू एमआलए का सांसदहरू माओवादीका सांसदहरू सभासदहरू सबै गुलामी गरे तिनले त्यो ह्विप जारी गयो जस्तो भयो कसैले पनि राम्रोसँग त्यो हृदयमा भए तापनि त्यो राम्रो कुराहरूलाई सपोर्ट गरेनन् त्यो मेरो विरुद्धमा गएँ जस्तै भोटिङ गराएको थिएँ नि त मैले त अझ त्रिपन्न बुद्ध मसेसलाई सबै छोडिदिउँ उनीहरू पचासवटा त चारवटामा त मैले भोटिङ चार चारवटा नब्बे नहुने मुख्य कुराहरू त्यो पचास प्रतिशत महिलाहरूको अधिकार हुनुपर्छ जुन देशमा एकाउन्न प्रतिशत महिलाको जनसङ्ख्या छ त्यसमा भोटिङ त्यसमा भोटिङको विरुद्ध गर्नेहरू राष्ट्रपति भए तर अब जस्तै तिस पर्सेन्टसम्म त आयो नि पचास प्रतिशत लक्ष्य हाम्रो नेपाली जनता दलको रहेको छ सुरुदेखि नै दुई हजार एकाउन्न सालदेखि नै हामीले आधा आधा फिफ्टी पर्सेन्ट जनसङ्ख्या जुन जुन शक्ति छ त्यो अगाडि बढाउनु पर्छ त्यसलाई महिलालाई आधी अर्धाङ्गनी भनेको आधा शक्ति नै हाम्रो क्षीण भएपछि त्यसले काम गर्न पाएन त्यहाँ सहभागिता हुन पाएन विकासमा कानुनमा अथवा संसदमा एक्टिभिटी हुन पाएन भने त्यसलाई एक्टिभिटी गराउनलाई त ल्याउनु पऱ्यो नि त्यस कारणले मैले पचास प्रतिशत दलले जहिले पनि टिकट दिँदाखेरि नेपाली जनता दलले फिफ्टी पर्सेन्टसम्मको यहाँले यहाँले भन्नु भने संविधान उत्कृष्ट बनिसकेको छैन छैन नि जस्तै कि तपाईँलाई मैले स्पष्ट रूपमा भन्दैछु महिलाको पनि पचास प्रतिशत चाहिँ विरुद्धमा भोट गरेँ त्यहाँपद एउटा चाहिँ कुरा मुख्य इम्पोर्टेन्ट कुरामा जसमा कि श्याम श्रेष्ठ र नेम किपाका प्रेम सुबालजीले पनि भोटिङ गर्नुभयो मलाई गर्नुपर्ने अवस्था थिएन नि त्यो थियो एउटा मुद्दा कि नेपाल हाम्रो यदि कृषि प्रधान देश भनिया छौँ कृषिमा आधारित छौँ हामीहरू जमानादेखि सक्रौँ वर्षदेखि हजारौँ वर्षदेखि हुन्छ हामी के गरौँ भनेदेखिमा कुनै पनि धन भएका अथवा जग्गा भएका पच्चिस बिघा जग्गा भएकाहरूलाई पनि त्यो रातो झन्डा नरोपू प्रचण्डजीको त्यहाँ हरियो झेन्डा रोपौँ शान्तिको झन्डा रोपौँ र त्यसलाई के गरौँ सम्पत्तिको मालिक उहाँलाई नै राख्ने गरी शान्तिपूर्ण तरिकाले उहाँले जोत्न सक्ने उहाँले खेती गर्न सक्ने दुई बिघा एक बिघा छुट्याउँ बाँकी तेइस चौबिस बिघा चाहिँ त्यस चौबिसवटा परिवारमा त्यसलाई दिउँ खेती गर्न र उत्कृष्ट खेती गर्छन् त्यो एक एक बिघा भयो भने उत्कृष्ट खेती हुन्छ हाम्रो जुन पलायन भइरहेछ नेपालका जनसङ्ख्या युवाहरू त्यसले केही काम पाउँदैन रोजगार पाउँदैन त्यसले गर्दा दुई किसिम तिन दुई तिन किसिम त हान्छ किस किस उब्जनी बढाउँछ रोजगार बढाउँछ र हाम्रो विदेशी नैबाट हाम्रो जनसङ्ख्या जनसङ्ख्या यहीँ बस्छ नेपालमा आफ्नो बुढी आमा बाउसँग बस्न पाउँछन् धेरै कुराहरू छ अब त केही कुराहरू त अब विकासशील देशहरूमा जान्छन् मान्छेहरू तर नेपालको बहुत दुर्भाग्य छ कि त्यो बुदा पारित नगरेर नेपालको कृषिलाई औद्योगिकरणतिर नलगेर जुन विरुद्धमा भोट गरे त्यसले गर्दा नेपालमा बहुसङ्ख्य दैनिक हजारौँ व्यक्तिहरू चार हजार पाँच हजारमा संविधान छ नि यहाँले संविधानलाई उत्कृष्ट भन्न मिल्दैन भनिरहे जसरी अब नेताहरू शीर्ष नेताहरूले भन्छन् मुख्य दलका शीर्ष नेताहरूले भन्छन् यो संविधान उत्कृष्ट भन्छन् एउटा कुरा दोस्रो कुरा यो संविधान कतिपयले त मरिसक्यो जीवित छैन यो मरिसकेको संविधान पनि भन्न थालिराखेका छन् अब संविधानमाथि कस कसले आक्रमण गर्यो के छ यो होइन त्यो संविधान सभाको विरुद्धमा अथवा संविधान बनाउनुभन्दा अगाडि लोकतन्त्र आउनुभन्दा अगाडि गणतन्त्र आउनुभन्दा अगाडि जुन विपक्षी जुन थिए जसका हातबाट सत्ता गयो सत्ता च्युत भयो तिनीहरूको धर्मै छ नि आफ्नो धर्म उसको सत्ता बचाउनलाई खि, खि, खिख, यो संविधानलाई आलोचना गर्ने नराम्रो गर्ने तर केही कुराहरू नराम्रो जस्तै कि मैले एउटा कृषिको कुरा गरेँ अर्को एउटा भनेको छु मैले कि यो देशमा अहिले पनि तपाईँले सुनिरहनु भएको छ सत्ता शासकहरूले अथवा जुन बाहिर बसेका छ तिनीहरू पनि पूर्ण समानुपाति प्रणालीबाट निर्वाचन प्रणाली हुनुपर्ने भनेर दुई हजार सत्तरी एकहत्तरी सालमा पूर्ण समानुपातिक नै यो देशको समाधानको उपाय हो राजनीतिक समाधानको उपाय हो विकासको समाधानको उपाय हो भनेपछि निर्वाचन आयोगले स्वयं भनेको छ गोर्खापत्रमा फ्रन्ट पेजमा निक्लेको थियो त्यो मैले पोस्ट गरेको छु भनेपछि यो अहिले त समानुपातिक प्रणालीलाई चाहिँ बदनाम गराएर समानुपातिक प्रणाली भनेको के हो खल्तीबाट झिकेर आरोजित देउबालाई समानुपातिक बनाए जस्तो बनाउनु हुँदैन नि त त्यो त पूर्ण समानुपातिक भनेको के भने प्रत्यक्ष चुनाव लडाए तापनि हाम्रो देशको भूगोल हाम्रो देशको जात जाति हाम्रो देशको धार्मिक व्यवस्था हाम्रो देशका सबै समुदायलाई कसरी समेट्न सकिन्छ भन्ने हिसाबबाट हिमाल पहाड तराई मधेस मेचीदेखि महाकाली हाम्रो सबै क्षेत्रीय जनसङ्ख्या र सबै त बाहुनदेखि सार्गीसम्मको अथवा भोटदेखि तराईसम्मको जुन जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपाति प्रतिनिधित्व गर्नको लागि प्रत्यक्षबाट सिट बाँडफाँड गरेर सबै जात जातिलाई दियो भन्दा शान्तिपूर्ण तरिका हुन्छ नि प्रचण्डले लडाय जस्तो लडाउन पाउँदैन नि फेरि पनि अरू कुनै कुनै लडाइँहरू जातीय लडाइँ हुँदैन नि जातीय लडाइँ गराए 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 आखिरमा थ्याच पारेर सबै आफैले हँसुरेर साठी प्रतिशत समानुपातिक जुन प्रणाली थियो त्यसलाई घटाएर चालिसमा ल्याएर फेरि तपाईँको एक सय पैँसठी र एक सय दस गरेर फोर्टी सिक्स्टीलाई सिक्स्टी फोर्टी गराएर फेरि आफ्नै खत्तीका मान्छेहरूलाई मात्रै ल्याउने र प्रत्यक्षमा टिकट दिँदा पनि आफ्नै मान्छेलाई टिकट दिने नातागोतालाई दिने धनबाट पैसाबाट बिक्री गर्ने खालका जुन विकृतिहरू आएको हुनाले संविधानमाथि आक्रमण गर्नेहरूले आक्रमण गर्न पाएका छन् त्यसले गर्दा संविधान असफल छ यो मृत्यु हुन लागिसक्यो भनेर भन्नेहरूको त अगाडि बढिहाल्छ नि किन हामी संविधान बनाउनेहरू नै जो सहभागी थियौँ नेकपा एमाले नेकपा माओवादी र कङ्ग्रेस जो तिनवटा पार्टी जसरी मिलेर बनाएका थिए संविधान जसरी तिनले चाहिँ जसरी पनि छिटोभन्दा छिटो बनाए चार वर्ष म्याद हुँदा दुई वर्षमै हतार हतार गरेर बनाएको संविधान छ नि त त्यो त बनाएपछि त त्यसलाई त अझ यिनीहरूको कस्तो विकृति छ भने यी तिनटै पार्टीले सत्तामा जानको लागि जस्तो सुकै सैद्धान्तिक दृष्टिकोणहरूलाई उल्लङ्घन गरेर नेकपा माओवादी र कङ्ग्रेस कहाँ पूर्व कहाँ पश्चिम कहाँ आकाश कहाँ पातालका सैद्धान्तिक विभेद भएकाहरू मिलेर शासन चाहिँ गर्ने तर संविधान संशोधन गर्न चाहिँ सबजना मिल्न नसक्ने अहिले एउटा कोशी प्रदेशमा चाहिँ अब फेरि पनि चुनाव गराउनु यो आर्थिक मन्दी भएको बेलामा देशलाई हाम्रो कस्तो महँगी भइसक्यो एक सय तिस रुपियाँ एक सय चालिस रुपियाँ किलो चा चिनी दुई सय रुपियाँ किलो पुग्नुलाई सो अलि उच्च घर नै खाने चामलहरू यस्ता खालको महँगीको बेलामा अब त्यो मिलेर काम गर्नु पर्दैन के संविधान बनाउने बेलामा चाहिँ तिनीहरू मिलेर जसरी बनाए त्यसै गरी यो संविधानलाई रक्षा गर्नलाई पनि र आर्थिक मन्दीबाट जोगाउनलाई पनि चुनावबाट जोगाउनलाई पनि पुरै पाँच वर्ष यो सरकार चलाइदिनुपर्छ सबैले मिलेर र संविधान हामीले बनाउनेहरूले मिलेर एक ढिका भएर संविधानमा आक्रमण गर्नेहरूको विरुद्धमा चाल्नु पऱ्यो नि त कदम यिनीहरूले बनाउनेहरू भित्रै पनि आफैमा यिनीहरूको जुन पुराना शासकहरू जुन काङ्ग्रेसभित्र पसेका छन् पुराना काङ्ग्रेस पुराना पुराना शासकहरू जुन हे माओवादीभित्र पसेका छन् पुराना शासकहरू हेमालयभित्र पसेका छन् त्यही भित्र पनि विशृङ्खलता ल्याउने बेर छैन त्यस कारणले संविधान बनाउने जो लिडरहरू हुनुहुन्छ कमसेकम संसदीय सरकार नेताहरू जो थिए होलीजीले रक्षा गर्नुपर्छ सुशील गोरेला हुनुहुन्न कङ्ग्रेसका अरू लिडरहरूले रक्षा गर्नुपर्छ संविधानको संविधानको रक्षा गर्नुपर्ने चाहिँ तपाईँको माओवादी प्रचण्डले जो परिवर्तन ल्याए संविधानको रक्षा गर्ने जो रक्षक रक्षकले नै संविधानमाथि आक्रमण गरे जसरी पूर्व राष्ट्रपति तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल प्रधानमन्त्री तत्कालीन केपी शर्मा ओली प्रदेशका मुख्यमन्त्रीहरूले नै यो संविधानमाथि आक्रमण गरे संविधान को हत्या हत्या गरे गरे गर्न सुरु एकदम समसामयिक र राम्रो कुरा उठाउनु उठाउनुभयो पत्रकार महोदय दुःख लाग्छ कि नेपालको राष्ट्रपति पद कमसे कम जो सेरिमोनियल छ नि राष्ट्रपति पद चाहिँ मा यो त संविधानमा लेखिएको छैन कि फलानु ढिस्काउनु पार्टीकै हुनुपर्छ भने छैन नि पार्टीभन्दा बाहिर सबै दलको आफ्नो दलीय गठबन्धन दलीय स्वार्थभन्दा बाहिरको मान्छेलाई ल्याएर राष्ट्रपति बनाउन पाएको हुन्थ्यो दलकै मान्छे राष्ट्रपति बन्नुभयो रामवरणजीले त्यतिखेर त मैले कटुवाल काण्ड पनि हुने बेलामा अब अलिकति विवादित भूमि गयो र त्यसै गरी तपाईँ देख्नुभयो नि त विद्या भण्डारजीको नाम यहाँले लिनुभयो त्यो पार्टीको नेतालाई त्यसरी राष्ट्रपति पदमा पुर्याएपछि तिनले पार्टीबाट ग्रसित जुन मानसिकता हुन्छ त्यसबाट छोडेर त्यहाँ बस्नुपर्ने ठाउँमा छोडेर बस्नु भएन होइन त्यसै गरी रामचन्द्र पौडेल पनि आखिरमा देख्नुभयो जुन हुन त हुने कुरा गर्नुभयो उहाँले रामचन्द्रजीले हुने कुरा नै गर्नुभयो जुन कुरो काङ्ग्रेसले गर्नुभन्दाखेरि एमाले नै प्रस्तुत गरिसकेका थिए नि त त्यो नागरिकता विधेयक पनि होइन र त्यसमा चाहिँ जम्मैले प्रस्तुत गरेका हुन् त जस कसले लिने जनताको भोट गराइदिने कसले गर्ने भनेर आफ् आफ्नो पार्टीगत कुरामा रामचन्द्रजीले चाहिँ फेरि गरेकोलाई आलोचना गर्छन् भनेपछि यो गलत कुरा हो पार्टीगत विचारधाराबाट उच्च कोटिको विचार राखेर त्यो सर्वोच्च पदमा पुग्नेहरूले त्यो राजनीतिक रूपमा पार्टीगत रूपमा मतभेद नराखिदिन राष्ट्रको हितमा हुने काममा गर्नुपर्छ अगाडि बढ्नुपर्छ र त्यसलाई भनेको राम्रै कामलाई यदि हो सबैको देशको राम्रै हुने खालको काम छ त्यसलाई प्रतिपक्षी बनेर झुटैको आलोचना गर्नु पनि बेकार हो त्यो चाहिँ गर्नु हुँदैन यो संविधान अब कति समयसम्म जाला अनुमान गर्न सक्छ यो संविधान त धेरै समयसम्म जाला जस्तो देखिन्न होइन त्यो सङ्ख्याताको विरोध गर्दैछन् सङ्ख्याताको खर्च भयो भन्दैछन् संविधानमा उल्लेख नभएको त्यो सतहत्तर जिल्लामा राख्न मिल्छ त संविधानमा छ त छैन नि जिल्ला समन्वय समिति छ त छैन नि एसपीहरू सबै कार्यालयमा प्रहरी कार्यालय त सबै ठाउँमा सतहत्तर जिल्लामा राख्नु त छैन नि त क्षेत्रीय प्रहरी पनि त्यत्रो खर्च भइरहेछ जुन सैनिकमा जुन सीमा सुरक्षामा जुन अब जुन यो जिल्ला जिल्लाको हरेक ठाउँमा राखेको त्यो नगरपालिका नगरपालिकामा जुन हाम्रो सात सय त्रिपन्नवटा छ त्यहाँ त अटोमेटिकली त्यहाँ जुन हामीले सत्ता शासनलाई हस्तान्तरण गरेर विकेन्द्रीकृत गरेर जुन हामीले गएका छौँ र त्यो चाहिँ नगरपालिका गाउँपालिकामा जुन गएको छ अधिकार त्यो अधिकारलाई त्यहीँबाट प्रयोग गरेर हाम्रो सबै काम भइहाल्छ र प्रदेश छ कसैले चौधवटा भन्थ्यो कसैले एघारवटा भन्थ्यो तर मैले दिएको खाका नै संविधान सभामा यसरी बकैदा नक्सा खिचेर दिएको सातवटा प्रदेशको लागु भएको छ नि त म त हाम्रो पार्टीले जुन विधान जुन संविधान सभामा संविधान समितिमा जुन पेस गरेको थियो माधव नेपालको बेलामा त्यतिखेर दिएको हो नि सुरुमै पहिलो संविधान सभामै र दोस्रो संविधान सभामा पनि हुँदाहुँदै सातवटै प्रदेशमा त्यही सीमाङ्कनमा अलिकति हेरेर भएको छ होइन भने त एकदम नेपाली जनता दलले र त्यो मैले म अध्यक्ष मेरो अध्यक्षता भएको बेलामा हाम्रो कमिटीको सातवटा हाम्रो पोल्ट ब्युरोको हाम्रो जुन स्थायी कमिटीले दिएको लिखित कुरा जुन छ त्यही लागू भए त र त्यो सङ्ख्यातालाई कार्या नगर्नु कानुन बन्न नदिनु प्रहरीको अधिकार त नदिनु र तपाईँको सङ्ख्यातामा चाहिँ तपाईँको अधिकारबाट जुन लोकसेवा आयोगको कानुन अथवा अरू कानुनहरू पनि नबनाइदिनु हेर्नुहोस् त यो विडम्बना संसद अब अन्त्य हुने बेला भइसक्यो कतिवटा विधेयक बनाए कतिवटा कानुन बनाए भनेन प्रतिपक्षीले एकातिर महिनौ दिन अवरोध गरे भन्दैमा अर्कोतिर चाहिँ नपरोस् भनेर संविधानको जुन मूल एजेन्डा कानुन बनाइदिनुपर्ने कुराहरू जुन छ त्यसलाई मानिसले त फेलियर देखिन्छ नि त काम गर्न पाउँदैन नि त सबै केन्द्रीकृत शासनको जुन मानसिकता अझै पनि त्यो जङ्गै गइसकेका छैन यी शासकहरू पहिलेकै शासकहरूकै काङ्ग्रेस त तपाईँ देखिहाल्नुभयो अब आफूलाई पचहत्तर वर्ष पुरानो भन्दैछ तर उसले परिवर्तन खोज गरेको मानसिकतामा खोइ त केन्द्रीकृत अधिकार विकेन्द्रित गरेको खोइ खोइ एमाले पनि त गरेको छैन माओवादीले गर्नुपर्ने त उसले नै गरेको गर छैन माओवादी पनि परिवर्तन गरे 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 गर आएर थचियो काङ्ग्रेस र एमालेसँग मिलेर घरि यता मिल्छ घरि उता मिल्छ र सरकारको बेनिफिट लिने र जनतालाई जस्ताको जस्तै विकासलाई जस्ताको जस्तै जस्ता ठाउँमा <laughs> राख्नको लागि बदनाम आफै हुँदैछ आफैले लेखित गरेका संविधानमाथि आफै बदनामी कमाउँदैछन् किनभने यस्तो गरे भने अरू प्रतिपक्षीले जुन विपक्षीले जुन सत्ताबाट च्युत भएकाहरू जो पहिलेका शासकहरू पहिलेका महाराजा र रा, एउटाबाट दान प्रतिदान पाएर जुन अहिलेसम्म पनि धना दिएर बसी बसी खाने जुन भइरहेछ जुन देशको सम्पत्ति विदेशमा जुन राखिरहेछन् अथवा विदेशी अहिले त भइरहेछ तपाईँको मेन ड्रेन भइरहेछ मान्छेहरू शक्ति गइरहेछ हाम्रो ब्रेन दिमाग भएका मान्छे हाम्रो प्लस टू पढ्न भ्याएको छैन मान्छे विदेश गइसकेको पढ्न र पढ्न गएपछि त्यहीँ बसा बसेकोहरू अब त के भयो भने हाम्रा जुन छोराछोरीहरू विदेशमा गएका छन् म मेरो परिवार बाहेक भन्छु मेरो परिवारबाट मेरो पनि छोरा विदेश पढ्न गएका थियो दिदी फर्केर आए नेपालमा नेपालमा काम गर्दछन् दसजना भए पाँचजना भए रोजगार छन् उनले भो यो देशका जति पनि धनाड्यहरू छन् जसका छोराछोरी विदेश गएर बसिरहेछन् कोही अस्ट्रेलिया कोही क्यानाडा कोही अमेरिका कोही युके मा गएकाहरूको सन्तान नफर्केपछि उहाँ त उसले नाति नातिना पाउँदो रहेछ नि त बिहा गर्दोरहेछ नि त नाति नातिना पाएपछि हजुर बुवा हातीलाई आमालाई यहाँ एकदम राम्रोसँग बोलाइरहेको छ नातिले भनेर फकाउने फोलाउने र बाउ पनि बोलाउने र त्यहाँ काम गर्न लाउँदो रहेछ क्या बाबुआमाले महँगो ठाउँमा बाबुआमालाई त्यो स्याहार सुसार गर्नको लागि काम गर्न लगाउँदो रहेछ र र त्यसपछि हुँदाहुँदै बुढेसकाल फेरि फर्केर आउँछ त्यहाँ मन लाग्दैन हाम्रो नेपाली त त्यहाँ बस्न मन पराउँदैन हाम्रो संस्कार हाम्रो कल्चर हाम्रो जुन पर्व त्योहार अथवा हाम्रो जुन धार्मिक अथवा जुन हाम्रो यहाँको प्राकृतिक जुन सौन्दर्यता छ हाम्रो जुन स्वतन्त्रता छ त्योबाट मोहित भाषा हुन्छ हाम्रो नेपालीहरू ने र विदेशमा बस्दा चाहन् तर अन्तिम अन्तिम कालमा फेरि किन बस्छस् बुढी यहाँ आइजन अब नाति नातिनासँग सेवा गर बस्छ परिवार एक ठाउँ बस्छु भनेर के गर्दा राख्नु भने मेरै खुद भतिजाको एउटा छोरो अमेरिकामा बसिरहेछ सन्तोष भन्ने हेर्नुहोस् सारा सम्पत्ति बेचेर अब आइजा अरे बुढाबुढी भनेपछि सम्पत्ति भनेपछि मेन ड्रेन भयो ब्रेन ड्रेन भयो अब त मनी ड्रेन भयो पैसा पनि सबै बेचेर लगेर विदेशमा लगेर बुढाबुढी हो त्यतिर स्वर्गीय हुने होला हाम्रो धरतीको यसरी जुन निकममा पनि भइरहेछ सरकारले जुन रोजगार सृजना गर्दैन जुन शिक्षाको राम्रो व्यवस्थापन गर्न सक्दैन शिक्षा विधेयक देखिहाल्नुभयो कमसेकम सरकारवालाले राखेर शिक्षा विधेयक बनाउनु पर्थ्यो नि त त्यस्तै हो भने हो धेरै कुरा दुइटा कुरा राम्रो पनि छ सरकारले अब जुन जुन विधेयक ल्याउँछ नि त्यो विधेयक एकदम विवादित विधेयक हुन्छ जनताको पक्षमा हुँदैन अब चाहे हिजो गुठी विधेयकको कुरा गरौँ चाहे अहिले शिक्षा विधेयकको कुरा गरौँ चाहे अन्य विधेयकको कुरा गरौँ जुनसुकै विधेयकहरू ल्याउँछ नि अब यो विधेयकहरू जनताको पक्षमा हुँदैन पीडितको पक्षमा हुँदैन किन यस्तो खालको विधेयकहरू ल्याइरहन्छ कानुन बनाउँछ संविधान जुन हिसाबले हिजो बनाइयो त्यो अनुसारको अहिले विधेयक नल्याउने जुन अवस्थाले गर्दा सरकार कता कता यो संविधान मास्ने प्रहरमा चाहिँ क्या होइन विधेयक ल्याउँदाखेरिमा केही न केही तरिका के गर्नुपर्ने भने जनमत गरे जस्तै कमसेकम सम्बन्धित सरकारवाला कसलाई राखेर उसको सङ्घ छ महासङ्घ छ सङ्गठनहरू छ नि त सरकारवाला पसले राखेर गर्नुपर्ने हो तर यहाँ त देशमा त मैले अर्को पनि त त्यहाँ भोटिङ गराएको थिएँ नि त संविधान सभामा कि कुनै पनि निजामती कर्मचारी कुनै पनि सरकारी जो शिक्षक सेवा लिएकाहरू अथवा कुनै पनि सरकारी आयोग नियोग र सैनिक प्रहरी अथवा कुनै पनि ठाउँमा यो संगठन अलग अलग करने पार्टीगत रूप में करने शिक्षा संगठन थे तक छियालीस साल भाग एवटी थी शिक्षक संगठन संगठन कम्युनिस्ट पार्टी ढल्के कम्युनिस्ट पार्टी एमआलएं के कम्युनिस्ट पर ये सखोल पर लगाईद्धि के ते गिर निर्वाचन पीछे जो नौमे सरकार पीछे चवन को सरकार आयो कि कम्युनिस्ट मिले फिर चवन को सरकार मिले उनके कर फिर नेपाल कर्मचारी राष्ट्रिय कर्मचारी सङ्गठन खोलिदिए त्यसपछि अब फेरि माओवादी शासनमा आयो राष्ट्रिय नेपाल राष्ट्रिय कर्मचारी सङ्गठन भनेर छुट्टै माओवादीको खोलिदियो यो कर्मचारीहरू पनि पार्टीगत विभाजनमा भएका र सङ्घ शिक्षकहरू पनि पार्टीका झन्डा बोक्नेहरूले अहिले विरोधमा आएका थिए र पार्टीका त्यो झन्डा बोक्नेहरू समर्थन ऊ गरेर गयो नि र त्यसमा तपाईँको राहतबाट शिक्षकहरू छोडेर अहिले पनि आन्दोलन जारी छ नि भनेपछि जहिले पनि यो राजनीतिक रूपबाट जबसम्म सङ्गठनहरू कर्मचारीहरू शिक्षकहरू जबसम्म भइरहन्छ तबसम्म राम्रो हुँदैन विधेयकमा एउटा कुरो राम्रो ल्याएको छन् कमसेकम कि शिक्षकहरू अब राजनीतिकमा झन्डा पोख्न नपाउने उसको आफ्नो सरकारको सम्बन्धित पीडाहरूको लागि सङ्गठन गर्न पाउने भन्ने कुरा ल्याएको राम्रो पनि छ तर त्यहाँ अब स्थानीयमा स्थानीयलाई स्थानी हामीले अधिकार दिन्छौँ त स्थानीयबाट किन नजाने जनताको प्रतिनिधिले खटाएको ठाउँमा शिक्षकहरू नजाने भन्ने कुरो त भएन नि त्यो त अब म विद्वान छु म हेड मास्टर छु भनेर म चाहिँ हाइकमवादी पुराना म त यस्तो छु भनेर भएन नि त जनताले कस्तो प्रतिनिधि चुनेको छ त्यो प्रतिनिधिले अनुशासनमा त जनताको प्र प्रत्यक्ष प्रतिनिधि जहाँ छ स्थानीयमा उनको अन्तर्गत त त्यहाँ विद्यालयहरू चल्नु पऱ्यो नि त्यस कारणले केही कुराहरू राम्रो पनि छन् र केही नराम्रा कुराहरू जस्तै उनीहरू सुविधामा बाँडिदिनु पर्ने अब तपाईँ देखिरहनु भएको छ नि मैले स्टेटस ले लेखाएको ले थिएँ कि तपाईँहरू है शिक्षकहरू आन्दोलनमा जो हुनुहुन्छ जसले आफ्ना छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउँदै हुनुहुन्छ त्यही नजिकको छिमेकी बोर्डिङमा पढाउँदै हुनुहुन्छ आफू चाहिँ त्यहाँ अर्को बच्चा गरिबका बच्चाहरू अथवा कुनै पनि बच्चाहरूलाई चाहिँ पढाउनु तापनि शिक्षक बन्ने आफ्नो छोरी चाहिँ बोर्डिङमा चाहिँ भर्ना गर्ने त्यस्ता बोर्डिङमा गर्नु भर्ना गर्ने जुन आन्दोलनमा छ त्यसलाई मुर्दाबाद गर्ने लेखेको छु मैले त त्यस्तो आन्दोलनकारीलाई र जो पार्टीका छोरा बोकेर जुन आएका छन् यदि आन्दोलनमा भने यो आन्दोलनमा सम्झौता भएछ भने सरकारसँग सम्झौता भएछ र यदि माग पुरा गरेछ भने पार्टीको छोडेर यहीँ छोडेर बल्ल जानु विद्यालयमा भनेर मैले स्टेटस लेखेका छु त्यस कारण अब प्रधानमन्त्री विभाग कुराहरू गर्नुहुन्न प्रधानमन्त्री पुष्पकमल दाहाल चिन भ्रमणमा हुनुहुन्छ अमेरिकाकोबाट चिन जानुभयो उहाँले चिनमा रहँदाखेरि भन्नु भने हामी अथवा नेपाल कुनै पनि सैन्य सङ्गठनको छातामुनि बस्दैन भनेर भनिरहँदाखेरि अब नेपालमा अहिले प्रधान सेनापति इन्डो पेसिफिक सैन्य सङ्गठनको तालिममा सहभागी हुन नेपाली सेनाको प्रधान सेनापति जानुभएको छ सरकारले पठायो hmm. यो यो भनाइलाई प्रधानमन्त्रीको भनाइ र चिनसँग नेपालको सम्बन्ध के होला <laughs> यहाँले म अलिकति तराई अलि ज्वरोतिरबाट जाउँ भर्खरै एक महिना पनि भएको छैन चिनको राजदूत जुन महामहिम हुनुहुन्छ उहाँले केही कुराहरू व्यक्त गर्नुभएको छ नेपाल भारत चिनको बारेमा कि भारतसँग सम्बन्ध रहे सम्बन्धमा भारत फेरि नेपालको विकास हुन दिन्न भने मतलब त्यो अन्तर्राष्ट्रिय रूपमा आफूतिर तान्ने त ता जसको पनि त्यो कर्तव्य होला तर त्यो बोल्न नहुने कुरा उहाँले बोल्नु बोल्नुभयो किनभने चाइनाका स्वयं शासकहरू चौवेनलाईदेखिको लिएहरूको इतिहास छ चार। कि चाइनासँग भा नेपालले जब अलिक धेरै नजिक हुन खोज्ने अथवा एन्टी इन्डियन कुरा गर्न खोजे बेलामा त चाइनाका नेताहरूले ने नै के भन्थ्यो जार। भने तिमीहरूको बढी सम्पर्क उतापट्टि छ भारतसँग भारतसँग सम्बन्ध नटुटाउनु है भन्ने गरेका थिए भनेपछि अहिले अलिकति बढी नै चाइनाको नेपालमा इन्ट्रेस्ट देखिन्छ किनभने अब यो त तपाईँको ग्लोबल इन्भाइरोमेन्ट कस्तो छ पोलिटिक्सको भने दुई भागमा भाग विभक्त छ चाइना रसिया अथवा इरान अथवा नर्थ कोरियाहरू के छ भने अब एन्टी तपाईँको नेटो होइन ने पहिला वारसारा नेटो सङ्गठन थियो अब अहिले वारसाका पोल्यान्ड पनि थिए अब नेटोतिर गएका छन् नेटोतिर धेरैतिर गइसक्यो भने चाहिँ पहिले जुन वारसा गर्दाखेरिमा गोरबा चोपले जब भा, भारत के अरे रुसलाई जब डेमोक्रेटाइज गरेर स्वतन्त्र गरे देशहरूलाई त्यतिखेर एउटा सम्झौता थियो कि नेटो र वारसा दुइटैलाई एक्टिभ गर्नु हुँदैन तर नेटो एक्टिभको एक्टिभ भइरह्यो त्यसै गरी युक्रेन चाहिँ नेटोतिर जाने भएपछि त खतरा भयो युएसएसआरलाई रसियालाई र रसियालाई आफ्नो सत्ता सम्पन्न आफ्नो देशलाई रक्षा गर्न उसले चाहिँ अब अब हुने नहुने कुरा भएछ इक्विपमेन्टमा त्यत्रो धराशायी भएछ संरचनाहरू मान्छेहरू जति मरिरहेका छन् र त्यसमा चाहिँ अमेरिकाले आफ्नो बिजनेस गरेको भन्ने बुझ्नुपर्छ भनेर भन् देखिन्छ चाइनाले पनि आफ्नो बिजनेस गरे हुन्छ होइन र हुन त अहिले इन्डियाले पनि अहिले बिजनेस गर्यो नि त तेल जति रसाको सस्तोमा किनेर उसले फेरि युरोपियन कन्ट्रीलाई आफ्नो आफ्नो स्वार्थ आफ्नो आफ्नो देशको लागि आफ्नो आफ्नो जनताको लागि सबैले गर्छन् तर त्यसमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो जुन र त्यो नेटोको जुन सम्झौता थियो त्यो हुनुपर्ने रहनुपर्ने शान्तिपूर्ण तरिका रहनुपर्ने त्यसमा रहन सकेन देश विभक्त भएको छ त्यस कारणले चाइनाले पनि अमेरिकाको बढी प्रभुत्व हुन लाग्यो नेपालमा एमसिसीको कुरा आयो जुन एमसिसीलाई चाइना पक्षका मान्छेहरूले विरोध गर्दा रहेछन् यहाँ एमसिसी दानमा आए पनि उनीहरूले बिआरआई आयो भनेर फेरि अर्को अमेरिकन पक्षकाले विरोध गर्छन् भनेपछि यो चाहिँ कुन योगदान कुन एड कुन चाहिँ हामीलाई दाताहरूले राम्रो देशको हितमा चाहन्छन् आफ्नो सामरिक कुराहरू चाहन्छन् त्यस्ता त्यस्तालाई स्वीकार गर्नुपर्ने हो र चाइनाले जुन प्रधानमन्त्रीजीको भ्रमणको कुरा गर्नु उहाँले कुनै खास उपलब्धि दिन्नन् चाइनिजहरूलाई थाहा छ कि प्रचण्डले के गर्छन् र बढी नेपालको जुन छ त्यो निश्चित रूपमा आज मात्र होइन हिजो मात्र होइन आज पनि आज मात्रै भोलि पनि भारतसँगै यिनीहरूको सम्बन्ध रहिरहनेवाला छ भन्ने कुरो अध्ययन छ राम्रोसँग त्यस कारणले चाइनाले नेपालसँग धेरै राम्रै किसिमले प्रचण्डसँग व्यवहार गरेको जस्तो लागेन सान सानो सानो कुराहरूमा सम्झौता भएको छ हेर पछि फर्किनेसँग के गरेर आउँछ प्रधानमन्त्रीज्यू अब अविश्वास जसरी नेपालमाथि चिनले अविश्वास गर्न थालेछ पछिल्लोपटक नेपालमा एमसिसी आएपछि अब प्रधानमन्त्रीको भ्रमणपछि अथवा नेपालमा फर्किसकेपछि यता एकातर्फ भारत पनि सशङ्कित छ प्रधानमन्त्री चिन जानुभयो त्यहाँ विभिन्न किसिमका सम्झौता गर्नुभयो बिआरआई अन्तर्गतका थुप्रै परियोजनाहरूमाथि हस्ताक्षर हुने सम्भावना छ त्यहाँ भनेर भारतले शङ्काको दृष्टिले हेरिराखेको बेला केही सम्झौता पनि भएका छन् सा। यो हिसाबले नेपालमा प्रचण्ड फर्किसकेपछि उहाँको सरकार के हुन्छ न उहाँको सरकारलाई अहिले केही हुनेवाला जस्तो मलाई लागेन गर्नुपर्ने मैले भने गर्नुपर्ने चाहिँ नेकपा माओवादी एमाले र काङ्ग्रेस मिलेर यो जसले संविधान बनाएको त्यसरी नै संविधानलाई कार्यवयन गर्नु जोसम्ममा हन्ड्रेड पर्सेन्ट कार्य नभइसम्म मिलेर काम गर्नु पर्थ्यो अथवा प्रतिपक्षीले पर राम्रो भूमिका निभाउनु पर्थ्यो सत्ताधारीले पनि प्रतिपक्षीलाई लिएर हिँड्नु पर्थ्यो संविधान लागू गर्ने परिपक्षमा चाहिँ सत्तामा मात्रै जोड गर्ने सत्ता कसरी जोड घर गर्न सक्छ त्यतातिर मात्रै जोड गर्ने भएको हुनाले यो हुन खो हो अब पनि मैले अझै पनि तपाईँको मिडियाबाट भन्न चाहन्छु कि सबै संविधान बनाउने शक्तिहरूले केही कुराहरू संशोधन गर्नुपर्ने छ भने नर्मल कुराहरू मात्रै संशोधन गर्नुपर्ने धेरै कुरा छैन जसमा समानुपाति प्रणाली जुन गर्नुपर्ने छ प्रत्यक्षबाट जुन आफआफ्नो पकेटका मान्छेहरू टिकट बेचेर दिने गर्छन् त्योहरूले कि प्रत्यक्षबाट चुनाव लडाउने त्यो सबै हिमाल पहाड तराइमुची महाकालले सबै जात जातिलाई समान प्रतिनि जनसङ्ख्याअनुसारको प्रतित्व महिलाहरूको अनुसारको प्रतित्व हुने गरी एउटा निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ त्यो चाहिँ अत्यन्त जरुरी छ जुन मैले संजा सचमा राखेकै थिएँ र कृषि प्रणालीलाई हामीले उर्वरा धरतीलाई हामीले उर्वरा कसरी बनाउन सकिन्छ अझै राम्रोसँग त्यो गर्नुपर्ने मल खादको व्यवस्था गर्नुपर्ने भारतसँग सम्बन्ध भइराखेको हुनाले चाहिँ यसलाई चाहिँ सरकार सरकार जाँदैन यिनीहरूको अनमेल विभाग भए पनि स्वार्थ रूपको सत्ताधारी यिनीहरूको सम्झौता छ त्यो सम्झौता भएको हुनाले यिनीहरूले सत्ता छोड्दैन मरिगन छोड्दैन र अझै पनि बरु विध्वंस होस् नेपाल विकसित नहोस् नेपालको यो संविधान लागू नहोस् भने भित्री भित्री पनि केही मान्छेहरू पसेका छन् तिनले पनि चाहिरह आवलङ्की संविधान फेलियर होस् भनेर चामल, चामल किलोको दुई सय रुपियाँ पुग्न लागिसक्यो एक किलो चामल चामल मात्रै खानेकुरा भएन त्यसलाई दाल चाहियो तरकारी तेल मसला दुनियाँ ग्यास सारा चाहिँ एउटा मान्छेलाई सामान्यतया एक छाकमा एक हजार रुपियाँले खर्च नपुग्ने स्थिति भइसक्यो महँगीले यस्तो भएछ जनतालाई कुनै सेवा सुविधा छैन करमा सेकिराखेको छ मूल्य बढाइराखेको छ सरकार जनतालाई सेवा दिँदैन यो अवस्थामा यो वर्तमान सरकार कति समय जाला र यसरी गइराख्यो भने जनताप्रतिको आक्रोशले सरकारमा सहभागी दलहरूप्रति जनताको धारणा के होला होइन यहाँले राम्रैसँग थाहा छ तपाईँलाई हुन त म पनि जुन कालमा राजनीतिमा दुई सालमा जुन आएँ एउटा इन्जिनियरको जागिर छोडेर त्यतिखेर मैले बुझेको थिएँ कि पैसा कलेक्सन गरेर राजनीति गर्न थालेँ बाबुले सबै निजामती कर्मचारीहरूसँग सो, सबैमा चारवटा पाँचवटा एजेन्ट राखेर गच्छेदारजी अथवा चिरञ्जी वाग्ले अथवा जेपी गुप्ता अथवा खुम्बहादुर खड्का गोविन्द जोशी चार पाँचवटा एजेन्ट राखेर पैसा उठाउन थालेका थिएँ यिनीहरूको छत्तिस र बहत्तरको काण्डको हो सिधाउनलाई छत्तिसलाई सिधाउनलाई भने कि यिनले सत्ता कब्जा गर्नलाई चाहिँ पैसाको बलमा चुनाव लडाउने भन्ने हजुरको हो एकाउन्नको मध्याविधि भएको भन्ने बुझ्नुहोस् त्यतिखेरै मलाई पचास हजार रुपियाँ केही अब रकम मागेका थिए त्यो मान्छेहरू जिउँदैछ त्यहाँ खुम्बाजी त बित्नुभयो तर नेपाल भौतिक मन्त्रालय मलाई बदली गरिदिनु भयो जागिरबाट सिध्याउने भन्नुभयो मैले त सिधाएर म यो राम्रो कुरा गरेपछि अलि सत्य कुरा गरेपछि देशलाई हितमा हुने कुरा गरेपछि हिमाल पहाड त राइपछि महाकाली करोड जनताको हितमा कुरा गरेपछि जनताले भोट देलान् व्यापारीहरूले पनि सबैले मद्दत गर्लान् हाम्रो सिद्धान्तलाई विचारलाई सत्य निष्ठाबाट आएकोलाई भनेर भन्ठाने मैले गर्दा रहन्छन् क्या सत्तरी हजार किलो चिनी भर्खरै हिजो सरकारले बल्ल चाहिँ छापा मारेछ नि त भनेको मतलब के भने यो देशका राजनीतिक धार जुन पनि छ सबले के गर्छ त कम्युनिस्टबाट उठ्ने एमालेबाट उठ्ने मान्छे माओवादीबाट उठ्ने मान्छे लिलामुनि पोखरीले कति खर्च गरे सिन्धुलीमा प्रचण्डले कति खर्च गरे गोर्खामा चितनमाबाट गोर्खा के किन जानुपर्ने थियो यी सबै पैसाको छेलेखोलो गरेर व्यापारीहरूसँग पैसाहरू ल्याएर रा। राज्यको ढुकुटी पनि लुटेर विकासका बजेटहरू लुटेर जनतामा विकासको प्रवाह जानुपर्ने कुराहरू जुन इकोनोमिक छ त्यो नगएर यिनीहरू खल्तीमा पेमामा राखेर रा, ब्याङ्कबाट ब्याङ्कमा रकमको प्रवाह कम भयो नि तपाईँ थो पर्नु त खर घर घरमा छापामारी गरे भयो घर घरमा नोट हुन्थ्यो निर्वाचन अगाडि त यही उनानब्बेको उनासीको र निर्वाचन अगाडि पनि त्यो घर घरका नोटहरू निकालेर गएर बिटाका बिटा बाँडेर जुन चुनाव जितेर आएका हुन्छन् जबसम्म जबसम्म निर्वाचन प्रणाली दोषित रहन्छ दूषित रहन्छ निर्वाचन प्रणाली जब समानुपातिक प्रणालीले राजनीतिक दलले चुनाव लडाउँदैन व्यक्तिवादी चरित्रमा जब टिकट दिइन्छ र व्यक्तिवादी धनाट्यहरूले टिकट जब बाँड्छन् तिनीहरूले गरिबहरूलाई शोषण गरेर खरिद गरेर अझै पनि जमिन्दारी गरेर अझै पनि तिनीहरूका खेतमा जान नदिएर तिनको भोटहरू किनेर कब्जा गरेर बुथ कब्जा गरेर कब्जा दुई किसिमले हुन्छ कि परोक्ष र परोक्ष र प्रत्यक्ष प्रत्यक्ष पनि मेरो क्षेत्रमा कब्जा भयो सरलाईमा परोक्षहरू पाउने कब्जा भयो त्यस कारणले यो प्रणालीमा नि दोष छ त्यसले गर्दा त्यहाँ के हुन्छ भने निर्वाचनमा जो हामी नेताहरू जो माथि पुग्छौँ कानुन कानु कानु बनाउनेहरू का, कानु जुन पुग्छौँ कानुनलाई कारण गरेर कार्य जुन बन्छ न्यायालय जुन बन्छ त्यो नै दोषी छ पैसा सेलो खेलोबाट पार्टीको सदस्यले न्यायाधीश बन्नेहरूले के गर्छ भर्खरै जाँच भएको थिएन होइन न्यायाधीशहरूको जाँच लियो न्याय त जाँचमा पास हुने हुनेजना एकजना तर पास नहुनेहरू जब तपाईँको सक्राउँदा नियुक्ति भए यो सबै राजनीतिक दलको छेलो खेलोमा राजनीतिक दलको भ्रष्टाचारी नियतमा पैसा लिएर न्याय दिएर न्यायालय बन्ने पैसा खर्च गरेर प्रतिनिधि सभा बन्ने कानुन बनाउने ठाउँमा जाने पैसा लिएर जुन आयोगहरू नियुक्ति गर्ने पैसा लिएर जुन प्रदेश सरकारहरू बन्ने सबैले यो जबसम्म निर्वाचन प्रणाली सुध्रिँदैन तबसम्म कानुन राम्रो बन्दैन कानुन कार्य हुँदैन किनभने व्यापारीहरूले त्यहाँ महँगा यी महँगाई लिनलाई त्यो असुल गर्छन् त्यो कताबाट जनतैबाट पनि असुल गर्ने त्यस कारण त्यो किलोमा दुई सय हुने चावल अथवा दाल अथवा सब्जी हाम्रो अथवा उत्पादन पनि घटी न हुने उत्पादन पनि नहुने हाम्रो बाहिरबाट आयातीत हुने पछि त महँगो त भइहाल्छ नि सरकारी पनि कममा यी तिनटै दल निकममा नयाँ आएकाहरू पनि त्यति गएका छन् उनीसँग छेडकै मिलेर उपेन्द्रले अथवा सिगे राउतले अथवा स्वतन्त्र पार्टीले कसैले भने उनीहरूसँग मिलेर सरकारमा जाने जुन प्रवृत्ति बढ्दै गएको छ त्यो पुराले धारमा त्यो चाहिँ गर्नु हुँदैन बरु कतिखेर हुन्थ्यो जब नयाँ दल आएको भए सचेत हामी आन्दोलनमा बस्छौँ सरसँग पनि यो यो कुरा राम्रो भएन सरकारमा सहभागी नभएको र अलि अलिकति स्वच्छता देखाएको भए जनताप्रति जिम्मेवारी देखाएको भए पो हुन्थ्यो त यिनीहरू सबै पनि त्यतिखेर पनि पैसा कमाउनु र मिलिजुली पैसै नबग्नलाई दिउन्न भनेर सिकेर त्यो पनि दुई तिन करोड कता ल्याएर खर्च गर्यो नि त कसैको अमेरिका एजेन्ट कसैको भारत एजेन्ट कसैको चाइना एजेन्ट कसैको युरोपियन युनियन एजेन्ट त्यस कारणले यो देशमा बाहिरको एजेन्सीहरूलाई प्रयोग गर्दै र राज्यको ढुकुटी लुटेर राजनीति गर्नेहरूले भुइन्चेल यो देशमा महँगाई भइरहन्छ खास समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु अन्त्यमा संविधान सभाबाट बनेको संविधानलाई हामी सबै बनाउनेहरूसँग बनाउनेहरूले एउटा मुद्दामा कसैको निर्वाचन प्रणालीमा सुधार गरौँ देश राम्रोसँग शान्तिपूर्ण तरिकाले जान्छ विकास हुन्छ सङ्घीयतालाई आलोचना गर्नुहुन्छ <laughs> सङ्घीयतालाई अगाडि बढाइ कार्यान्वयन गरौँ जनतालाई पनि सुशिक्षित गरौँ र जनतालाई कहिले पनि ठगेर भोट लिने काम नगरौँ र कानुन बनाउने ठाउँ कानुन कानु कार्यान्वयन गर्ने ठाउँ व्यापारीहरूलाई अङ्कुश लगाउने ठाउँ हामी शुद्ध भएन हो राजनीतिक शुद्ध भएपछि पो व्यापारी शुद्ध हुन्छ हस् यति गर्दै जय जनता फेरि पनि नमस्कार सबैलाई यो अब आउने पर्व तिहारहरूको सबैलाई शुभकामना र मेरो तर्फबाट बधाई धन्यवाद जय जनता दर्शक बेन्द हामीसँग हुन्थ्यो संविधान सभा सदस्य र नेपाली जनता दलका अध्यक्ष हरिचरण शाह आजको कार्यक्रम यहीँ सकिन्छ म लगायत सम्पूर्णहरूलाई बिदा दिनुहोस् नमस्कार